अब त्रिरत्नको बारेमा बुझिसकेपछि अब पञ्चम शिवको बारेमा बुझ्नु पर्यो फेरि. अनि त्यसो पञ्चम शिव चाहिँ के हो भनेर सोध्दा इन्टरभ्यू लिन्छ नि त. पञ्चम शिवमा जोडिँदैछ के भने पञ्चम शिवमा चाहिँ पहिलो प्रथम आफ्नो शरीरले कति माया लाग्छ हो. हाम्रो जिब्रोमा घुस दिनु लागि प्राणी हात्ती नगर भनेको छ, अथवा आफ्नो स्वार्थको लागि आफ्नो फाइदाको लागि आत्मा प्राणी हात्ते नगर हो. प्राणी हात्ते नगर भनेमा अहिले त प्राणी हात्तेमा धेरै छ. पहिलो सिनमा के हो जिब्रोमा घुस दिनुको लागि प्राणी हात्ते नगर्नुहोस्. जिब्रोले घुस खानुको लागि जे पनि माग्छ, जिब्रोले पुलिस भन्छ, पुलिसले घुस माग्छ नि. यहाँ गएपछि यहाँ पेटमा के गर्छ काम थाहै छैन. यहाँ भक्कै बोका हालेपछि यहाँ के निस्छ, यहाँ घाँटीमा के निस्छ, भुट्टु निस्छ, यहाँ के हालेको छ चेक गर्दैन, पेट दुख्यो मात्रै भन्छ. ग्यास्ट्रिक त्यतिकै आउँदैन, जे पायो त्यही हाल्छ है त. अनि त्यसै कारणले हामी पहिलो प्रथम त प्राणी हत्या नगर्नु भने थाहा पाइसकेपछि तपाईँहरूले जहिले पनि धर्मको नाममा बलि दिने संसार धर्मको नाममा प्राणीको हत्या गर्ने जिब्रोमा घुस दिनुको लागि मासुको सेवन गर्ने हो त्यो काम पहिलो सिल पाँचौँ सिलमा पहिलो सिल. किन भन्दा हामी आफ्नो शरीरलाई कति माया लाग्छ, आफ्नो शरीरलाई कति माया लाग्छ, को छ आफ्नो शरीरले माया नलाग्ने हो. आफ्नो शरीरले माया किन लाग्दैन, आफ्नो शरीर किन माया लाग्दैन. हाम्रो शरीरलाई एउटा कान दुख्दा एउटा कान दुख्यो भने रातभरि हामी रुएर बस्छ, एउटा थाँत दुख्यो भने रातभरि रुएर बस्छ, अर्का आउँदै घाँटो छम दुख्छ कि दुख्दैन चिमाटी हेर्न. पशुलाई चिमाटी हेर्दा कति उफ्रिन्छ. आमाले दुध दिँदाखेरि नानीलाई दुध दिँदाखेरि आज नानी के हो मेरो दुध म जिउ दुख्छ म बिमार भयो नानीलाई दुध तानी भन्छ नि. गाईले पनि दुध नाति त्यसले पनि दुखेको हुन्छ हामीले कुर्छ नि हो. त्यसो गरी प्राणी हात्ती नगर्नु भने चाहिँ पहिला सिलमा पर्छ. किनकि मलाई कुनै मान्छेले खेदेर चाहिँ रिमोज जस्तो जङ्गलमा मान्छेले खेदेर मार्नु थाल्यो भने मेरो ज्यान बचाउनुले मैले कस्तो गर्छ होला. भक्को नभए पैसा पनि सबै लैछ गरिब पनि लैछ आमाले पनि लैछ सुन पनि लैछ प्लिज मेरो ज्यान चाहिँ बचाइदिए भन्छ नि, भन्छ कि भन्दैन. तर हामी त सोध्थे आफ्नो जिब्रोको लागि स्वास्थ्य क्षेत्रमा पनि यो मासु खाने मान्छे आइ छोटो हुन्छ भनेको छ. मासु खानेको आँडालाई त्यति उचालो हुँदैन भनेको छ. कुखुरा कुकुरी कुवा भने मुखमा पानी आउँछ भनेको छ. बाले गाई बाख्रा यस्तो गयो भने खान मुखमा पानी आउँछ भनेको छ. माया आउँदैन खाइरहेछ अनि गफ कि गफ. त्यही कारणले एउटा मलाई रिमोट जङ्गलमा कुनै मान्छेले खेदेर चाहिँ रिमोट त्यो जङ्गलमा पुग्दाखेरि छक्कै त्यहाँ पुग्दाखेरि एउटा पुलिस जसो आएर चाहिँ मलाई छक्कै बचायो भने कस्तो हुन्छ. बकमान मलाई एउटा पुलिसले मेरो म मर्नेबाट बचाइदियो भने कति खुसी लाग्छ, आफ्नो शरीरलाई त्यति माया लाग्छ हो कि होइन. त्यसको गुण कहिल्यै बिर्सिँदैन. तर धर्ममा धर्मग्रन्थमा के भनेको छ, प्राणी मर्दाखेरि मुखबाट आँखाबाट आँसु निस्किन्छ, तिमीले खाँदाखेरि मुखबाट पानी निकाल्नु भनेको छ हो. प्राणी मर्दाखेरि मुखबाट आवाज निकाल्छ, तिमीले मुखबाट स्वाद निकाल भनेको छ. प्राणी मर्दाखेरि खुट्टा हात सबै हालै मर्छ, तिमीले जिब्रो हालै खानु जिउ हालै खानु भनेको छ, छाउँछ भनेको छ हो नि. आज हाम्रो शेर्पा तामाङ गुरु तामाङले के भन्छ, हामी मारेको खाँदैन मारेको खाँदैन. ए बाबा त्यति के नमारेको भए के त्यहाँबाट लोरेर आएको र त्यो त बिर्छ फाप्नु पनि मासु पिच्दिन्छ के माथिबाट लोरेर आएको होइन होला हो. खोइ मैले त लोरेर आएको एकचोटि पनि देखिनँ. लोरेर आएको भने हामी पनि खाउँला, यहाँ लोरेर आउने ठाउँ छैन, सबै मारेको
महासु मैले मार्दैन म मारेको खान्दैन मारेको खान के भनेको नमारेको त्यहाँ कसरी आयो त्यतिर मासुको दोकानमा मासु कसरी आयो पहिला पहिला चौरी गाएर लोडेर गएर मासु खायो गाई लोडेर गएर खायो भने चाहिँ अहिले त्यस्तो होइन नमारेको मासु हुँदैन है सबै मारेको हामीले मारेर खाँदैन भने त्यो डाड्नु हुँदैन हामी बुझिस त्यहाँतिर झुकिन्छ है झुकिन्छ कसरी पेक्या खाने मलाई त अप्ठ्यारो लाग्छ मेरै धर्ममित्र कोही कोहीले खानुहुन्छ पहिला म माथि सिटो पाल्छु म धर्म प्रवचन जाँदाखेरि मेरो साथीले मासु गफ गफ खाँदाखेरि धर्म प्रवचन दिँदाखेरि जिउ पुरा अप्ठ्यारो भयो कसरी भेक्या खाने मासु मारेको हामी त बुद्धिस्टहरू मारेको खाँदैन हो के भनेको लडेको लडेर आएको खान्छ खुट्टा खोलामा खोल्टामा अर्केको अर्केमा मरेको चाहिँ खान्छु बढ्यो बढ्यो कहीँ गरे भागले मारेको चाहिँ खान्छु खै भागले मारेको पनि देखेन लडेर आएको पनि देखेन हो यो सबै मान्नेमा पञ्चौँ शिल्प त मानेभित्र जान्छ सबै बन्द खत्तम एकदम खतरा चाहिँ त्यो हो नि त एकचोटि ठुसेर मुझे छेउमा चौरी गोठाला यहाँ गहना सट्टा चुरुक जियाहरू युहरू ल्याएर अरे मुझे छेउमा आउँदा अरे मुझे के भन्यो अरे तिमीले त्यो तोलेको टाउको किन लगायो भनेर सोधेको अरे नि कहाँ गयो थाहा छैन मलाई यो किन गहना किन तोलेको टाउको भनेको गाईको बाछाको टाउको किन लगाऊ भन्दा के भन्यो अरे यस्तो हेर्छ अरे टाउकै देख्छ अरे यस्तो हेर्छ टाउकै देख्छ अरे गाडा गहनामा सबै किनकि तोले मारेको पारेर दुई दुई पैसा कमाऊ भने सबै तोलेको टाउको यहाँ लगाएको छ नि त अनि पछि रिम्बुचा सिधै के भन्यो अरे गुम्बा लगेर त्यस्तो यस्तो छाड्दा पो भर्खर गहना देख्यो अरे गहना अनि एउटा राई समथिङ राई हो यहाँतिर सबैको चिन्छ चिन्ने फाप्लुको पैसाको बिच्चा माथि रिम्बुचा चलाउँदाखेरि मासुको पोका देखे देखेर यो मासु पोका किन मैले चलाउनु भने भन्दाखेरि यो पैसा उतै ल्याइदिन्छ भनेर उतै फर्का मान्छे जिन्दगी पनि अब म मासु दोकानमा छोड्छु भने उसले छोडेको छ नि सबैले चाहिँ मङ्गा सोरी मङ्गल हो के भन्यो ए फाप्लुमा अरे तपाईँले चिन्छ को हो थाहा छैन त्यही कारणले प्राणी हात्ये सन्सार पूजा भनेको वनभोज हो वनभोज जाउँ भने कोही पनि मान्दैन नि सन्सार पूजा जाउँ नुन खर्सानी बोकेर बाख्रा लिएर मजाले काटेर राखा चाहिँ रुखमा चराएको जस्तो गरे गफ कि गफ खान्छ के त सबै छोड्दैन बरु जङ्गलतिर काटेर किन खानु पऱ्यो एउटा त्यहाँनिर झुक्यौँ छ हामी है त त्यही कारणले आफ्नो छोरालाई जिउको लागि हामीले बच्चा लग्यो हस्पिटलमा कुती कुती नै बचाउनु बचाउनु पर्ने अर्काको छाडछुटी चरचर मार्दाखेरि अलिकति सुहाउँदैन अनि एउटा त हाम्रो बुद्धिस्टहरूले हिन्दूले गाई बचायो किराँतले बाख्रा बचायो मुसलमानले सुँगुर बचायो हामीले के बचायो सबै मारेको खाँदैन भन्दै यता लुक्यो अनि मासु यस्तो गरेर मान्ने पिने हो मान्ने बेमा मासु देखिने दिएन भनेर चाहिँ किनेर खान्छ नि सुहाउँछ कसरी व्याख्या गर्ने हामी व्याख्या गर्नु सक्दैन आफ्नो व्याख्या आफै गर्नुहोस् मारेको खाँदैन भने पनि मारेको ठाउँ चाहिँ के हो त माथि मासु बेच्ने ठाउँ चाहिँ के लोरेर आएको र बिरबाट कहीँ खुट्टा अड्केको रहेछ खुट्टा अड्केको रहेछ मलाई पनि देखाउनुहोस् कोही कोही खुट्टो खोल्ले मारेर मर्छ कोही कोही खोलेर बाँकेर मर्छ कोही कोही बाघले मार्छ यहाँ त बाघले मारेको पनि देखेन खुट्टा खोल्टा खोल्टा पसेको पनि देखेन बिरबाट चिप्ले लोरेको पनि देखेन सबै मारेको बुझ्यो भने त्यो बुझेन भने फेरि जिब्रोमा गुस दिने भने त्यसको व्याख्या अर्कै गरोस् बिस्तारै बिस्तारै ओ मने पेमोर सब गरेर खाने खाओस् त्यो आफ्नो त आफ्नो स्वतन्त्र हो धर्म छ अनि मार्नु हुँदैन भने यहाँ पञ्चौशीलमा एउटा भयो नि अब दोस्रो आउँछ ढाड्नु हुँदैन है भन्छ नि मलाई ढाडीमा रिस उठ्दैन तपाईँलाई ढाडीमा रिस उठ्दैन हामी कति ढाड्छ त भन्दा ढाड्ने पनि साधारण ढाड्ने चाहिँ होइन फेरि यस्तो साधारण ढाड्ने मैले देउता देख्यो म यसो यसो मलाई ध्यानमा आयो म यसो यसो ध्यान बसेको छ मैले यस्तो यस्तो दर्शन देउता दर्शन हुन्छ भूत दर्शन हुन्छ यस्तो यस्तो गुरुको अपेक्षा गरेर पायो म यस्तो यस्तो ठुलो मान्छे हो मलाई शक्ति पायो देउता पनि देख्छु म सबै गर्न मिल्छ महापाप महापाप ढाड्नु किनकि ढाँटेको मान्छेलाई कहिले मान्छेले विश्वास गर्दैन ढाँटेपछि फेरि कसम खानुपर्छ होइन मैले यस्तो फेरि ढाँटेको कसम छो यस्तो नि छो कन्टिन्यू भने फेरि कसम खानुपर्छ आखि ढाड्ने पछि फेरि कसम खाने
मिलाउन नसकेर हैरन राज्य कुरो सबै हो ठीक अनि सबै भन्दा दोस्रो डाटो हुँदैन हो भने के डाट्ने त बुद्धिस्टको एउटा शील त होइन सबैले मन पर्दैन नि डाटेको त दोस्रोमा डाट्नु हुँदैन भन्नु पर्यो तेस्रोमा चोर्नु हुँदैन भन्ने आउँछ तेस्रोमा चोर्नु त लगभग लगभग सानो सानो बच्चाले हो ठुलोले त चोर्दैन ग्यारेन्टी हो ग्यारे कहीँ कहीँ पैसा हारेको छ यो कल गरेर पैसा हारायो भने सुनिन्न तर लगभग लगभग चोर्यो भने सुनिन्न ठुलोले चोर्दैन कहिले पनि त्यो पैसा सानो बच्चालाई लगेर चाहिँ ठुलोले त यस्तो लाग्दैन कल गरेर एउटा पैसा हारायो भने त्यो चाहिँ ठुलोले लग्यो होइन ठुलोले चोरेर सानोले चोरेको हो त्यो ठुलोले कहिले त्यसो चोर्दैन ग्यारेन्टी हो ठुलोले चोर्नु पनि कस्तो भनेको छ नि हाम्रो बुद्धिस्टको भने कर्षपना सिक्छु देखि छुट सिक्बाट गिर्नु पर्छ हाम्रो चाहिँ पहिला कर्षपना अहिले त्यसको हेऱ्यो भने अहिले चोरेको पापलाई चाहिँ कति सिल जाने चाहिँ कति हो भने कि लगभग लगभग 20,000-20 रुपियाँ चोऱ्यो भने त लगभग लगभग सिल गयो जति जान्थ्यो पनि अब तपाईँहरू चाहिँ पाप चाहिँ हुन्छ कम्ती चोऱ्यो पाप चाहिँ हुन्छ सिल चाहिँ जान्दैन भनेको छ अब 20-20 रुपियाँ चोऱ्यो भने त गयो नि कर्षपना सिक्छु देखो छुट सिक्बाट गिर्नु दुसी चोमिन म पो चोइन् भनेको छ नि त चोर्नेमा चाहिँ अब तेस्रो आयो के हुनु चोर्नु हुँदैन भने चोर्नु त हामी लगभग लगभग छैन कहिले कहिले मकाएर अहिले दुई बोका चोरे खाए मात्र हो त्यो जस्तो पाप चाहिँ हुन्छ सिल जान्दैन है मकाएर अलिअलि चोरे खाने जस्तो यो त चोर भयो चोर त जान्दैन चोर त हो तर पाप मात्र हुन्छ सिल जान्दैन मकाए अलिकति चोरे खाने जस्तो उखु चोरे खाने जस्तो चोर त चोरै हो नि अब ठुलो मान्छे ठुलो मान्छे त चोर्दैन सानो सानोले कहिले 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 बाख्रा हराउँछ त्यो ठुलोले चोर्दैन सब पैसाहरूले है कहिले कहिले फलफुलहरू चोरे खान्छ नि यो पनि चोर त हो तर सिल जान्दैन चोर चाहिँ है फेरि सिल चाहिँ जान्दैन अब त्यही कारण किन चोर्नु हुँदैन हाम्रो चोर्यो भने कति मन दुख्छ मान्छेको चोर्नु हुँदैन भनेको मान्छेको लुट्नु हुँदैन फेरि चोर्नु पनि धेरै तरिका छ फेरि डाँटेर चोर्ने झुकाएर चोर्ने हो नि चोरेको माथि नि कसम खानुपर्छ फेरि मैले चोरेको छैन भने फेरि कसम खानु पर्यो पाँचौँ सिलमा चार के अरे तेस्रोमा पुग्यो अब तेस्रोमा पुग्यो अब तेस्रोमा पुग्यो पहिला तेस्रोमा चोर्नु हुँदैन भन्ने पुग्यो है त अब चौथोमा पुग्यो पाँचौँ सिलमा चौथो चाहिँ के हो भन्दाखेरि मादक पदार्थ सेवन नगर्नु मादक पदार्थ सेवन नगर्नु मादक पदार्थ सेवन नगर्नु भनेको चाहिँ के हो भन्दाखेरि छाँगाको सिउ बेच्नु छाँगाको सिउ बेच्नु भनेको होइन फेरि सेवन नगर्नु भनेको बेच्नु पनि हुँदैन भनेको हो छाङ्ग्रेक्सी किन छाङ्ग्रेक्सी हेलो छाङ्ग्रेक्सी किन बेच्नु हुँदैन भन्दाखेरि कोही कोही मान्छे कस्तो थियो फाप्लोमा म 25 महिना बस्यो अहिलेसम्म 25 महिना कति महिना भयो 25 महिना बस्यो अहिलेसम्म फाप्लो त्यसै गरी माथि शेर्खा बगामतिर अलिअलि धर्मको भिड हुन अलिकति फुर्सद पायो अनि फाप्लोमा एक ग्रुप छ मान्छेहरू उसको छोरा उसको छोरी उसको आमा उसको बाउले अर्काले छाङ खायो भने चाहिँ उसलाई रात धेरै पिर लाग्छ अरे किन मेरा बुढालाई छाङ दिए कि किन आमालाई छाङ दिए कि मेरो आमाले यस्तो गर्यो छोराले यस्तो गर्यो बुढीले यस्तो गर्यो मात्रै परिमरी सुनाउँदै हिँड्छ पिर गर्छ मनमा मनभरि पिर बोक्छ आफू चाहिँ मरिमरी बेच्छ त्यसको घरमा खाना आउने मान्छे को कोहीको छोरा कोहीको छोरी कोहीको आमा हामी त पैसामा भुलेको हुन्छ पैसामा भुलेपछि अर्को छोरा आएको पनि थाहा छैन आफ्नो छोरालाई छाङ किन खायो भने बिग्रियो भने पिर बुढा छाङ खाएर आएर घरमा दिङ दिङ हो बाउ बाजे छाङ खाएर यता लोडसक्यो भने पिर आमाहरू बाराबुढीहरू छाङ खाएर आयो भने कति पिर अझै छाङ खाएर कानहरू काम बिग्रियो छात्यो भने फेरि मुख छोड्छ हो कि होइन छाङ दिन्छ मरिमरी
मातेर के बिगर्यो गिलास फुटायो फुटायो भने फेरि मुख छोड्छ फेरि पाप छाङ बेचेर घरमा घर अर्का बराबरी जुदियो भने जिम्मा को पुग्छ उसको छोरा मातेको चाहिँ देख्ने उसको बुढी मातेको चाहिँ देख्ने उसको आमा मातेको चाहिँ देख्ने कहाँतिर घिचरायो कहाँतिर खायो भने आफू चाहिँ मरिनु बेच्छ को आउँछ त्यो घरमा खाने चाहिँ त्यो घरमा छाङ खाने आउँछ कोही कोही बुढा कोही कोही आमा कोही कोही छोरा कोही कोही छोरी हो उसको पनि इज्जत जान्छ उसको कुनै घरमा ठेकानमा पुग्दैन उसले कुनै घरमा कति तनाव हुन्छ बुढी छाङखा आएपछि कति ख्याउ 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 हुन्छ बिचरा हामी त पैसामा बुलाउँछ मजाले बेच्छ पैसा चपचप लियो आलि पेसी खाइदो हुन्थ्यो भन्छ नि आलि फेरि त्यहाँ छात्यो भने फेरि मुख छोड्छ फेरि कुट्नु थाल्छ अब छाङ दिने हो भने चाहिँ अथवा भेर दिने हो भने जुटे पनि राम्रो हुनुपर्छ है बिउ रोपेपछि उम्रिन्छ नि छाङ दिने किन दिमाग बिगार्यो हो नि दिमाग बिगारेपछि राम्रो बोल्दैन राम्रो गरी हिँड्दैन राम्रो ठाउँमा पुग्दैन राम्रो सोचै हुँदैन अनि उल्टो बनाउनको बिउ रोप्ने अनि फेरि मुख छोड्ने छाङ खाइसकेपछि यहीँ म लामा जस्तो गर्नु छाङ खाएन छाती पनि लामाले मातेर खा छाती पनि रमाउनु पर्छ सबैले आमाले छाती पनि रमाउने छोरीले छाती पनि रमाउने किन बेच्ने हामी हो दिने हामी हो कि होइन दिने हामी हो बेच्ने हामी हो खाने हामी हो बाह्र फुटाइ पनि रमाउने ओहो मैले छाङ दिएर बाह्र फुटायो सिसा फुटायो भने सिसा फुटायो घरमा बाह्र बुढी जुत्यो भने बाह्र बुढी जुत्यो आमा बाउ जुत्यो भने आज उपर बाटोमा लडेर गयो भने बोल्यो भने मैले छाङ दिएर लडेर गयो भने रमाउने सबै यो गिलास डङ्गै छाङ्गेर फुटायो भने ओहो छाङ खाएर गिलास पनि फुटायो भने रमाउने आज बुढी कुट्यो भने मैले छाङ दियो गरेँ बुढी पनि कुट्यो भने रमाउने किन बिउ रोप्यो नि त बिउ रोपेपछि उम्रिँदैन मकै रोपेर को त आउँछ कसले पताउँछ यस्तो रोप्ने चाहिँ दिमाग बिग्रिने छाङ दिने अनि दिमाग बिग्रेपछि छात्छ नि भक भक छात्यो भने त खुसी अब यहाँ भित्र छात्यो भने खुसी गर्नुपर्छ हँ मैले चाहिँ त्यस्तो दिएको छु अब तपाईँले भेटे कसरी गर्नु तपाईँलाई के बुझ्छ मलाई थाहा छैन त्यो आफ्नै ठाउँमा छ हो एउटा त्यो भयो किनकि छाङ रहेछ त्यो मात्र होइन त्यसको बाउ मातेर त्यहाँ त सुतेर बस्छ भन्छ बेच्ने को दिने को त्यसको आमा मातेर यस्तो गर आज छोरा मातेर बस्यो भने त ठिकै सहज छोरी मातेर यस्तो गरेर बाटोमा सुतेर बस्यो के भन्छ इज्जत कहाँ गयो आमा मातेर सुतेर बस्यो इज्जत कहाँ गयो छोरा मातेर सुतेर बस्छ त सुतेछु के मतलब छैन छोरी मातेर बाटोमा सुतेर बस आमा त्यहाँबाट कतिले मुख छोड्दछ त्यसको छोरी यस्तो त्यसको छोरी यस्तो त्यसको बुढा बाकेर परा थके मुख छोड्नुको हैरन मुख छोड्नु नसकेर हैरन हैरन हो त्यही कारणले दिनुभन्दा पहिला विचार गर्नुहोस् धर्म हुन्छ कि हुँदैन धर्म भएको छ कि छैन हो अनि आफै दिने म लामा हो भने मैले खाएँ भन्दा छाप्नु पाएँ पाएन कि मैले जाने जाने छाते गर कि मैले छ्याखाने छात्यो आउँछ छ्या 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 छ्याखाएर खाना खाएर छात्छ कसले बताउँछ यस्तो छात भन्दा पनि छात्दैन के हात हाल्नु पऱ्यो छात्छ छात्दैन यो छात्ने राम्रो होइन है सिसा फुटाउने रौ बङ बङ जुत्ने राखले जुत्यो होइन के बस्यो छाङ खाएपछि दसो बिग्रियो दिमाग बिग्रियो सुरु हुन्छ त्यही कारणले छोरी माटेको छ भने मुख छोड्ने पनि हामी आफ्नो चाहिँ लुकाउँछ फेरि आफ्नो आफ्नो छोराले खाएर आएको चाहिँ लुकाउनु हैरन आफ्नो छोरीले खाएको चाहिँ लुकाउनु हैरन मान्छेको छोराले खाएको मान्छेले बुढेले खाएको आमा बाउले खाएको चाहिँ यता निकाल्नुको हैरन सुनाउनु हैरन सुनाउनु नसकेर हैरन कतै बेचित परौँ कसरी बेचित परौँ हो त्यही कारणले मादक पदार्थ सेवन नगर्नु इज्जत जान्छ भनेको